नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। सरकारले लम्बाएको लकडाउन निश्चित मापदण्ड बनाएर ठुलो बन्दै। मुलुकभरका निजी सवारी साधन जोर बिजोर प्रणालीबाट सञ्चालनमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै। आज थप 2 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 18 पुग्यो। नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित। नेपालको नक्सा संवैधानिक मान्यता दिने गरी ल्याएको भन्दै सबै राजनीतिक दलहरूको समर्थन। र विश्वभर कोरोना संक्रमणबाट 4,24,000 भन्दा बढीको मृत्यु। सबैभन्दा धेरै अमेरिकामा 1,14,000 भन्दा बढीको ज्यान गयो। समाचार अब विस्तारमा। सरकारले लम्बाएको लकडाउन खुकुलो बनाएको छ। सार्वजनिक सवारी बन्द नै रहेका छन्, तर निजी सवारी साधनलाई निश्चित मापदण्ड तोकेर खुला गरेको छ। मुलुकभरका निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालनमा आएका छन्। शुक्रबार सम्झाइ बुझाइ गरे पनि शनिबारदेखि भने जोर गते बिजोर नम्बरका सवारी र बिजोर गते बिजोर नम्बरको सवारी सञ्चालन गरिने माताहातका ट्राफिक प्रहरी कार्यालयलाई निर्देशन रहेको छ। आफ्नो सवारी नम्बरको अन्तिममा जोर छ भने जोर र बिजोर अङ्क छ भने बिजोर बुझ्नुपर्ने बताइएको छ। कास्कीमा पनि पोखरा सहित जिल्लाभर एकैपटक निर्णय कार्यान्वयन गराउँदै सवारी सर्वसाधारणहरूलाई मर्का पर्ने भएकोले शुक्रबार सम्झाइ बुझाइ छाडिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक पूर्ण बहादुर अधिकारीले जानकारी दिनुभएको छ। तर शनिबारदेखि भने निर्देशन अनुसार नै कडाई गरिने उहाँले बताउनु भएको छ। सरकारले जारी गरेको मापदण्ड कार्यान्वयन बारे एक दिन जानकारी गराएको र शनिबारदेखि कार्यान्वयनको चरणमा जाने आएको पनि उहाँले बताउनु भएको छ। 2 पाङ्ग्रे सवारी मोटरसाइकल तथा स्कुटरमा चालक मात्र सवार हुन पाउने मापदण्ड तय भएको उहाँले बताउनु भएको छ। यस्तै निजी गाडीमा चालक र अन्य 2 जना मात्रै एकैपटक सवार गर्न पाउने बताइएको छ। गण्डकी प्रदेशमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पर्वतका 4 पुरुष र नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्वका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 197 पुगेको छ। संक्रमण देखिनेहरूमा पर्वतको पुष्मा नगरपालिकाको क्वारेन्टिनमा रहेका 6 वर्षीय बालक र 17 वर्षीय महिला, जलजला गाउँपालिकाका 17 वर्षीय पुरुष, महाशिला गाउँपालिकाका 16 वर्षीय 1 पुरुष तथा नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिकाको क्वारेन्टाइनमा रहेका 45 वर्षीय 1 जना पुरुष रहेको निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार पर्वतका संक्रमितहरूलाई पर्वत जिल्ला अस्पताल र नवलपरासीका संक्रमितलाई रजहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालयको आइसोलेसनमा राखिएको बताइएको छ। पोखरा उद्योग वाणिज्य संघले लकडाउन खुकुलो बनाउने सरकारको निर्णयको स्वागत गर्दै सरकारले तोकेका मापदण्ड पूरा गर्दै सुरक्षित तरिकाले आफ्नो व्यापार व्यवसायमा सञ्चालन गर्न व्यवसायीहरूसँग आग्रह गरेको छ। साथै संघले लकडाउनको उद्योग व्यवसायमा पारेको असरले मूल्याङ्कन गर्दै यसअघि घोषित राहत र सहुलियतका कार्यक्रम तत्काल लागू गर्न पनि माग गरेको छ।
संघका महासचिव अर्जुन पोखरेलद्वारा जारी विज्ञप्तिमा अन्तर्राष्ट्रिय श्रम संगठनले विश्व स्वास्थ्य संगठनले तोकेका सुरक्षाका मापदण्ड श्रमिकको हकमा पनि उत्तिकै अपरिहार्य भएको भन्दै सुरक्षा मापदण्ड पूरा गर्न आग्रह सन्दर्भमा जोड दिँदै उद्योगी व्यवसायी श्रमिक र उपभोक्ता सबैलाई आफू सुरक्षित हुन तथा सुरक्षाका सबै उपाय कडाइका साथ अवलम्बन गर्न अनुरोध गरिएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5335 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 36 महिला सहित 273 जना नयाँ संक्रमित थपिएको बताउनु भएको छ। यससँगै कुल संक्रमितको संख्या 5335 पुगेको उहाँले जानकारी दिनुभएको छ। यसैगरी नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। वर्षका 25 वर्षीय मृतक पुरुष र 12 निजगढका 5 वर्षीय मृतक बालकमा कोरोना पुष्टि भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 36 जना कोरोना मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोनाबाट निको हुनेको संख्या 913 पुगेको छ। www.covid19.mohp.gov.np र हाम्रो मोबाइल एप्लिकेसनमा इन्ट्री गरिएको संख्या जम्मा 64,100 छ। त्यसमध्ये रेड जोनमा परेकाको जम्मा संख्या 497 र आज चाहिँ 2 जना हुनुहुन्छ, उहाँहरू कास्की र रुकुम जिल्लाको हुनुहुन्छ। त्यसैगरी हाम्रो भाइबर ग्रुप MOHP नेपाल कोभिड-19 रहेको छ र यसमा 3,69,023 जना हुनुहुन्छ। तनहुँको ब्यास नगरपालिका 4 दमौली स्थित टिका तास रेस्टुरेन्टमा आगो लागि भएको छ। रेस्टुरेन्टको किचनमा रहेको ग्यास लिक भएर आगोलागी भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। आगोलागीबाट रेस्टुरेन्टको किचनको भागमा क्षति पुगेको छ। रेस्टुरेन्टमा रहेका 3वटा टेबल, 2वटा फ्रिज, टिभी, किचनका डेकोरेसन लगायतका सामग्रीमा आगोलागीबाट क्षति पुगेको हो। आगोलागीबाट करिब 3 लाख रुपैयाँ बराबरको सामग्रीमा क्षति पुगेको रेस्टुरेन्टका सञ्चालक टिका सापकोटाले जानकारी दिनुभएको छ। रेस्टुरेन्ट चालकहरू बाहिर रहेको र काम गर्ने कामदार रहेको अवस्थामा ग्यास लिक भएर आगोलागी भएको प्रहरीले जनाएको छ। रेस्टुरेन्टमा भएको आगोलागी स्थानीय र प्रहरीले ब्यास नगरपालिकाको वारुण यन्त्रको सहायताले नियन्त्रणमा लिएका थिए। नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित भएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा आम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफलपछि कानून मन्त्री तुम्बा आम्फेले नै उक्त विधेयकलाई पारित गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। नेपालको भूमि लिम्पुवाधुरा, कालापानी, लिपुलेक, कोटी, गुन्जी, नाभी सहितको भूभाग समेटेर सार्वजनिक गरिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सालाई संवैधानिक मान्यता दिने गरी सरकारले संविधान संशोधन विधेयक ल्याएको छ। विधेयकमा सबै राजनीतिक दलहरूले समर्थन जनाएका छन्। गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। नेपालको संविधान दोस्रो संशोधन विधेयक
2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरेर आफूहरू भारतसँग दूरी बढाउन नचाहेको बताउनु भएको छ। आफूहरूले अहिले पनि राजनीतिक र कूटनीतिक सम्वादबाटै नेपाल भारत सीमा विवाद समाधान गर्न चाहेको बताउनु भएको हो। लिम्पुवाधुरा सहितका क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकको दफावार छलफलमा भाग लिँदै प्रचण्डले राजतन्त्रमा गुमेको भूमि गणतन्त्रमा फिर्ता ल्याउन लागि बताउनु भएको छ। तर यो व्यक्ति विशेषको मुद्दा नभई सामूहिक विषय भएको बताउनु भएको छ। पछिल्लो समय हरेक सरकारले सीमा विवादलाई वर्तमान वार्ता मार्फत समाधान गर्न चाहेको बताउनु भएको छ। तर नयाँ नक्सा ल्याएर तथा लिपुलेखमा बाटो उद्घाटन गरेर भारतले नेपाललाई एकताबद्ध हुन र गुमेको भूमि फिर्ता ल्याउन नकारात्मक चुनौती दिएको उहाँले बताउनु भएको छ। संविधान संशोधन विधेयकमाथि दफावार छलफलमा भाग लिँदै अध्यक्ष प्रचण्डले त्रुटिपूर्ण नक्सा र निशान छाप परिवर्तन गर्ने ऐतिहासिक भूमिका निर्वाह गरेकोमा प्रधानमन्त्री केपी शर्मा ओली र सरकारलाई धन्यवाद समेत दिनुभएको छ। संविधान संशोधन गर्नुको अर्थ भारतसँग दूरी बढाउनु नभएको प्रचण्डको भनाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाईँमा आधारभूत विजय प्राप्त गरेकै हो। प्रमुख विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा राष्ट्रिय एकता कायम भएको बताउनु भएको छ। सरकारले ल्याएको संविधान संशोधन विधेयक मुलुकको हितमा भएको कारण कांग्रेसले केन्द्रीय समिति र संसदीय दलले समर्थन गरेको उहाँले स्पष्ट पार्नु भएको छ। लिम्पुवाधुरा सहितका क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकको दफावार छलफलमा भाग लिँदै देउवाले मुलुकको अखण्डताले को पक्षमा देखिएको राष्ट्रिय एकतालाई कायम गर्नुपर्ने बताउनु भएको छ। अरू विषयमा आफू नबोल्ने भन्दै छोटो सम्बोधन गर्नुभएका देउवाले राष्ट्रिय अखण्डताको विषयमा सरकारलाई सधैँ समर्थन रहने प्रश्न पार्नु भएको छ। सुगौली सन्धिदेखि नै काली महाकाली नदी पूर्वको भूभाग नेपालको भन्ने प्रश्न रहेको उहाँले बताउनु भएको छ। सब एक छ भन्ने कुरा स्पष्ट भएको छ।
त्यसैले म सभामुख मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोल्नुला कोर्नरदेखि लगायतका। त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्यो भने आजको बैठकमा वास्तवमा ऐतिहासिक बैठक नै हो। सभामुख विश्वभर कोरोना संक्रमणबाट 4,24,775 जनाको मृत्यु भएको छ। यस्तै अमेरिकामा सबैभन्दा धेरै 1,14,613 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा 41,828, बेलायतमा 41,566, इटलीमा 34,223, फ्रान्समा 29,377, स्पेनमा 27,136 जनाको मृत्यु भएको छ। यसै गरी विश्वभर 76,20,750 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिकामा सबैभन्दा बढी 20,44,572 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 8,28,810, रुसमा 5,10,761, भारतमा 2,97,535 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 36,06,402 जना संक्रमण मुक्त भएको बताइएको छ। यिनै खबरसँगै हामी गोल्डन आइज समाचारको अन्त्यमा आइपुगेका छौं। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले लम्बाएको लकडाउन निश्चित मापदण्ड बनाएर खुकुलो बन्दै मुलुकभरका निजी सवारी साधन जोर बिजोर प्रणालीबाट सञ्चालनमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै आज थप 2 जनाको मृत्यु, यससँगै मृत्यु हुनेको संख्या 18 पुग्यो। नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित, नेपालको नक्सा संवैधानिक मान्यता दिने गरी ल्याएको भन्दै सबै राजनीतिक दलहरूको समर्थन। र विश्वभर कोरोना संक्रमणबाट 4,24,000 भन्दा बढीको मृत्यु, सबैभन्दा धेरै अमेरिकामा 1,14,000 भन्दा बढीको ज्यान गयो। हवस् त अहिलेलाई गोल्डन आइज समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईको पल शुभ रहोस्। नमस्कार।